यो नेपालले भूमि फिर्ता ल्याउनको लागि चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने भनेर पनि टिका टिप्पणीहरू टी भएको थियो अथवा त्यहाँसम्म जान सकिन्छ भनेर चाहिँ उनीहरूले उपाय पनि सुझाएका थिए कि त्यही थियो बाटो त्यसमा विभिन्न विकल्पहरू छन् त्यो मध्ये एउटा विकल्प त्यो हुनसक्छ त्यसका पनि आफ्नो मोडालिटीहरू छन् त्यसले गर्दाखेरि मैले अघि भने नेपाल सरकारलाई दिएको गोप्य रिपोर्ट कम्प्रिहेन्सिभ रिपोर्ट छ त्यसको विषयवस्तुमा प्रवेश नगरौँ कि भन्ने लाग्छ तथापि तपाईँले भने जस्तै त्यो त्यो विकल्प चाहिँ सहज छ कि छैन त्यो विकल्प त्यो विकल्प दुई देशको बिचको सहमतिले सम्भव छ जस्तो भनौँ न भारतले बङ्गलादेशसँगको सम्बन्ध सीमा विवाद थियो उनीहरू अन्तर्राष्ट्रिय न्याय निकायमा गए अन्य विभिन्न देशको उदाहरण पनि छ यदि दुईवटा देशको बिचको सम्बन्ध यसै गरी यो लिम्पा कालापानीको समस्याले तिक्त रहने हो भने र दुवै देशले मिलेर ल ठिक छ त अन्तर्राष्ट्रिय अभ्यास के छ अन्तर्राष्ट्रिय कानुन के छ प्रमाण के छ त्यो आधारमा एउटा कुनै तटस्थ संस्था अन्तर्राष्ट्रिय न्यायालय होस् आर्बिट्रेसन होस् त्यसलाई जिम्मा दिउँ भने दुई देशको बिचको सहमति भयो भनेदेखि त समस्या तर फेरि अप्ठ्यारो त काने छ यो थाइल्यान्ड र कम्बोडिया जस्तो भयो भने फेरि त्यो हुन पनि सक्छ तर के छ भने अब हाम्रो परिवेश फरक छ त्यहाँ केही नजिरहरू स्थापना भएका छन् तर हाम्रो परिवेश फरक छ हाम्रो परिस्थिति फरक छ यो देश यो दुई समस्याका प्रमाणहरू फरक छन् त्यसले गर्दाखेरि म चाहिँ अन्तर्राष्ट्रिय न्यायिक अर्धन्यायिक आर्बिट्रेसन अथवा इन्टरनेसनल कोर्ट अफ जस्टिसबाट पनि यो समस्याको समाधान हुनसक्छ दुवै देश तयार हुनुपर्छ नेपाल एक्लै जाने भन्दा पनि इन्डियासँग विथ कन्फिडेन्स वार्ता गरेर योलाई तिक्ततालाई हामी अन्त्य गरौँ कुनै पनि नेताले भूभाग गुमाउन चाहँदैन त्यो चा। सुइसाइडल हुन्छ भारतको नेताको लागि पनि नेपालको नेताको लागि पनि त्यसले गर्दाखेरि कुनै एउटा तटस्थ निकायलाई जिम्मा दिउँ न्यायपालिकालाई जिम्मा दिउँ भन्ने सहमति गर्न सकियो र अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायले जे भन्छ त्यो मानौँ भन्ने सहमति गर्न सकियो भने द्याट विल बी द बेस्ट वे आउट फर बोथ कन्ट्रिज यो नेपाल सरकारले लिम्पिया धुरा र लिपुलेक समावेश गरेर नक्सा छापेपछि नै यो मुद्दा त अन्तर्राष्ट्रियकरण भइसकेको छ होइन त्यसैले भारतले नमाने पनि र अरू देशले यो नक्सा र सीमालाई मान्दिनँ भन्न त पाउँदैन नि होइन यो व्याख्या चाहिँ कतिको सही छ अथवा कतिको सापेक्षतामा आधारित छ यो अब के छ भने यस्ता विषयमा समस्याहरू संसारका धेरै देशहरूको एकार्क देश देशसँग सम्बन्ध छ सीमा विवाद जस्तो चाइना र इन्डियाको पनि छ इन्डिया र पाकिस्तानको बिचमा पनि छ अन्य धेरै राष्ट्रमा सम्बन्ध यो कतिपय सीमा विवादहरू पचासौँ वर्षसम्म दशकौँसम्म निराकरण नभएका परिस्थिति छन् र नेपालको पनि म त्यही देख्दैछु अहिलेको परिस्थितिमा सम्भवतः यो कुनै पनि नेपालको नेतृत्वले लिम्बूधारा फेरि राम्रोसँग सशक्त रूपमा उठाउन सक्छन् भन्ने म आफूलाई विश्वास छैन त्यसले गर्दाखेरि यो थाती रहेको समस्या हो यसलाई छिटोभन्दा छिटो दुई देशको सहमतिबाट एउटा कुनै एउटा वे आउट निकाल्न सकिन्छ त्यसो त्यसमा यसो भन्न त खोज्दै हुनु कि यो जुन मुद्दा यो लिम्पिया धुरा अथवा लिपुलेक सहितको नक्सा जुन हामीले जारी गऱ्यौँ त्यो चाहिँ भूमि फिर्ता गर्न भन्दाखेरि पनि पोलिटिकल स्टन्ट थियो भन्न खोज्नु मात्र होइन एक किसिमले एक किसिमले के हो भने हामीले संविधानमा त्यो राखी राख्नुभन्दा अगाडि एक फेर घनीभूत वार्ता गर्न सकेको भए राम्रो हुन्थ्यो कि त्यसले वे आउट दिन सक्थ्यो कि मलाई त्यो लाग्छ नम्बर एक अलि हतारिएर नेपालको संविधानमा त्यो संशोधन भयो कि भन्ने लाग्छ नम्बर एक नम्बर दुई भारतसँग हामीले कन्फिडेन्टका साथ सार्वभौमिक समानताको आधारमा हामीले यी कुराहरू राम्रोसँग प्रस्तुत गर्न सकेका छैनौँ कि तयारी के छ परराष्ट्र मन्त्रालयको मलाई संयन्त्रलाई थाहा भन्ने कुरा भएन तथापि म चाहिँ जुन भारतले पोलिटिकल म्याप प्रकाशन गरिसकेपछि नेपालले पनि प्रकाशन गर्नु आवश्यकता थियो तथापि त्यो बिचमा अलिकति घनीभूत वार्ता अलिकति सिरियस प्रयास कतैबाट भ हुन बार। सकेको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ नेपालमा चिनिया चासोलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ चिनिया लगानी धेरै धेरै बढेर गयो नेपालमा मैले एकजना विशेषज्ञसँग हिजो वार्ता गरेको थिएँ उहाँले भन्थ्यो अहिले सबभन्दा धेरै फरेन इन्भेस्टमेन्ट डाइरेक्ट इन्भेस्ट आउने भनेको चिनबाट त्यो इन्भेस्टमेन्ट आइसकेपछि त चिनिया इन्ट्रेस्ट स्वाभावित हुने भयो रान्ति मात्र होइन अब त आर्थिक इन्ट्रेस्ट पनि उनीहरूको भयो जस्तो इन्डियाले अहिलेसम्म के भने इन्डियाको नेपालमा थुप्रो लगानी छ अन्तर्राष्ट्रिय समुदायलाई के भने नेपालमा भारतको उल्लेख्य लगानी छ त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट छ भन्ने भयो अब चाइनाले पनि दिए भन्ने भयो लगानी भित्रै सकेपछि जहाँ जहाँ जुन जुन देशबाट लगानी आउँछ त्यो देशले त भन्नु स्वाभाविक पनि हो अन्त पनि हुन्छ त्यो इन्ट्रेस्ट आफ्नो व्यक्त गरिने कुरो उनीहरूको स्वाभाविक कुरा हो तर हामीले के गर्नु पऱ्यो भने हाम्रो यो पोलिसी हो यो पोलिसी अन्तर्गत आएर इन्भेस्ट गर्ने मान्छेहरूलाई हामीले स्वागत गरे हो तर हाम्रो राष्ट्रिय अडान यो भन्ने कुरा प्रश्न भनिदिने हो भने मलाई चाइनिज चासोले यहाँ त्यति बिगार्छ भन्ने मलाई लाग्दैन यो एमसिसीकै प्रसङ्ग जोड्न चाहेँ मैले यहाँले त सरकारलाई लिखितै सुझाव दिनुभयो होइन एमसिसी नेपालको हितमा छ भनेर यहाँले त्यतिखेर भन्दाखेरि बवन्डरै मचेको अवस्था पनि थियो कतिपय राजनीतिक दलका नेताहरूले त तपाईँले दिनुभएको त्यो प्रतिवेदनलाई आधार बनाएर आफ्नो धारणा परिवर्तन गरेको भनेर सार्वजनिक अभिव्यक्ति दिनुभयो एमसिसी नेपालको हितमा छ कि छैन एमसिसी नेपालको हितमा हो होइन अथवा नेपाल सरकारले अथवा संसदले अनुमोदन गर्नु पर्थ्यो पर्थेन भन्ने एउटा ठाउँमा छ एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीको नाताले त्यसलाई मूल्याङ्कन गरेर मैले राय दिएको राय गोपेदिया हो पहिला परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्रीजी मसँग त्यो बेलामा नियमित सम्पर्कमा हुनुहुन्थ्यो तपाईँ जस्तो अन्तर्राष्ट्रिय रूपमा स्थापित अन्तर्राष्ट्रिय कानुनविधिले नेपालमा पनि तपाईँको एउटा योगदान छ तपाईँले एउटा सल्लाह मलाई दिनुहोस् भनेर उहाँलाई लिखित रूपमा पठाएको पछि अनि माओवादी पार्टीको तर्फबाट पनि रिक्वेस्ट भएर सामान्य संशोधन गरेर उहाँहरूलाई पनि पठाएको त्यसको आधारमा तपाईँले भने जस्तै उहाँहरूले त्यसलाई आधार मानेर व्याख्यात्मक घोषणा भन्ने कुरा मैले क्वाइन गरे फ्रेज हो पहिला सुरुदेखि नै धेरै त्यो संसदले अनुमोदन गर्नुभन्दा धेरै अगाडिदेखि म सम्पर्कमा थिएँ नेपालका नीति निर्माताहरूसँग अनि मैले यो एउटा वेआउट हुनसक्छु भनेको टिप्पणी चाहिन्छ भनेर चाहिने भनेर हजुर त्यसले गर्दाखेरि म के भन्छु भने Uh, यो एमसिसी आफैमा खराब होइन ग्रान्ट एड हो, हो आ, अमेरिका जस्तो लोकतान्त्रिक मुलुकबाट उसका आफ्नै संवैधानिक कानुनी व्यवस्थाहरू छन् यो फरेन एड दिँदाखेरि के के गर्नुपर्ने भन्ने यो अघि मैले भने संस्कार भनेको के हुन्छ भने एड कसरी दिने कसलाई दिने कुन आधारमा दिने भन्ने उनीहरूको आफ्नै कानुन हुन्छ बेलायतको पनि छ अमेरिकाको पनि छ त्यो कानुनी पद्धिभित्र भएर उनीहरूले दिनुपर्ने हो तर यहाँ त के चाहिँ भन्दै आइएको छ भने कि त्यो एमसिसी लागू भइसकेपछि चाहिँ नेपालको कानुन होइन अमेरिकी कानुन हाबी हुन्छ त्यो चाहिँ एक किसिमको एक्सेसिभ अतिरञ्जित के त्यसमा के सत्यता होला होइन तर अन्तर्राष्ट्रिय सम्झौता भनेको त्यसका आफ्नै काम व्यवस्थाहरू छन् आफ्नै कानुनहरू छन् त्यसलेखेर म चाहिँ त्यस्ता मानिसहरूसँग चाहिँ पूर्ण सहमत हुन सक्दिनँ त्यो अमेरिकाको कानुन यहाँ लागु हुने नेपाल सार्वभौम स्वतन्त्र मुलुक अब यो चाहिँ अन्तर्राष्ट्रिय कानुनका विभिन्न सिद्धान्तहरू छन् सोभर इक्वालिटीका प्रिन्सिपलहरू छन् अमेरिकाको कानुनलाई ओभरराइड गर्ने अमेरिकाको कानुनलाई ओभरराइड गर्ने अन्तर्राष्ट्रिय कानुनी सिद्धान्तहरू छन् त्यो अन्तर्राष्ट्रिय कानुनी सिद्धान्त अमेरिकाले पनि मान्नुपर्छ नेपालले पनि मान्नुपर्छ त्यो अन्तर्राष्ट्रिय कानुनी सिद्धान्तहरूले नेपालको सार्वभौमिकतालाई संरक्षण गर्ने प्रशस्त आधार दिन्छन् तिनै आधारहरू खुलाएर मैले रिपोर्ट दिएको त्यो बेलामा पनि